दोस्रो तिमोथी 2 अध्यायको आज हामी प्रभुको इच्छामा 20 पददेखि 26 पद को खण्ड हेर्नेछौँ। सुरुमा चाहिँ हामी 20 देखि 23 पदबाट हेर्नेछौँ, जहाँ एउटा विश्वासीलाई आदरको भाँडोको रूपमा तुलना गरिएको छ। दोस्रो तिमोथी 2 को 20 देखि 23 पद हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्। अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्। यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको, मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। हुन्छ, हामी यहाँसम्म हेर्नेछौँ 20 देखि 22 सम्म। हुन्छ, दोस्रो तिमोथी 2 को 20 देखि 26 मा चाहिँ विश्वासीलाई अब अझै दुईवटा व्यक्तित्वहरूसँग तुलना गरिएको छ। एउटा चाहिँ हो आदरको भाँडो र अर्को चाहिँ हो प्रभुको दास। त्यो चाहिँ हामी 23 पददेखि 26 मा हेर्नेछौँ। सुरुमा चाहिँ हामी यहाँ आदरको भाँडो भनेर हामी हेर्नेछौँ। यहाँ 20 देखि विशेष गरी 21 पद, 20 र 21 पदमा चाहिँ पावलले एउटा ठुलो घरको उदाहरण दिएका छन्। ठुलो घर जहाँ थुप्रै खालका भाँडाहरू हुन्छन्, थुप्रै प्रकारका भाँडाहरू हुन्छन्। यहाँ चाहिँ पावलले भन्छन् ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, त्यो त हुन्छन्, त्यहाँ अरू भाँडाहरू पनि हुन्छन्, काठ र माटोको पनि हुन्छन्। अनि ती भाँडाहरूमध्ये कति भाँडा चाहिँ आदरको निम्ति हुन्छ, कति अनादरको निम्ति हुन्छ भनेर भनेका छन्। त्यसैले यहाँ एउटा ठुलो घरको उदाहरण दिएको छन् पावलले। त्यहाँ चाहिँ सुन र चाँदीका भाँडाहरू पनि हुन्छन्, जसलाई चाहिँ आदरयोग्य उद्देश्यहरूको निम्ति प्रयोग गरिन्छ। त्यहाँ काठ र माटोका भाँडाहरू पनि हुन्छन्। अनि जति पनि भाँडा हुन्छन् त्योमध्ये केही चाहिँ आदरको निम्ति हुन्छ, केही अनादरको निम्ति हुन्छ। अनादरको निम्ति भनेको जस्तै फोहोर राख्ने भाँडो अथवा भनौँ शौचालयको भाँडो। अनि ती भाँडाहरू चाहिँ अरू भाँडाहरूको तुलनामा सस्तो हुन्छ अनि फेरिरहनु पर्ने पनि हुनसक्छ, सस्तैमा फेरिन्छ, जे होस्। अब के सिकाउन खोजेको पावलले यहाँ? कतिले चाहिँ यो पावलको यो उदाहरणलाई गलत तरिकाले बुझ्न सम्भव छ। यस्तो भन्न सक्छ मान्छेहरूले, अब आदरको भाँडो अनादरको भाँडो भनेको चाहिँ अब कुनै भाँडालाई आदर दिन्छ, कुनैलाई अनादर। जे भए पनि हामी प्रभुको घरमा छौँ, ठुलो घरमा छौँ। हामी सबै भाँडाहरू जस्तो छौँ अनि आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। तर यहाँ पावलले त्यसो भन्न खोजेको होइन। अब यो ठुलो घर भनेको के हो? पावलको यो उदाहरणमा यो ठुलो घर भनेको चाहिँ समग्र ख्रिस्टीय मतलाई बुझाउँछ ठुलो घरले। अनि भन्ने हो भने सबै नामधारी मण्डलीहरू र साँचो मण्डलीहरूको सङ्गालो। अनि त्यसमा पनि मुक्ति पाएकाहरू अनि मुक्ति नपाएकाहरू, जसले आफूलाई क्रिस्चियन भन्छन्, त्यो सबको सङ्गालोलाई यहाँ ठुलो घरसँग तुलना गरेका छन्। जस्तै येशूले पनि मत्ती 13 अध्यायको दृष्टान्तमा त्यो रायोको दानोको दृष्टान्त दिनुभएको थियो। जुन रायोको दानो चाहिँ वास्तवमा धेरै सानो थियो, सबैभन्दा सानो हुन्छ, सबै बिउहरूभन्दा सानो हुन्छ रायोको दानो। तर त्यो बढेपछि यो अरू सागपातहरूभन्दा पनि ठुलो एउटा रुख नै बन्छ भन्नुभएको छ। अब कतिले त्यो मत्ती 13 अध्यायको 31-32 पदहरूमा भएको त्यो दृष्टान्त, जुन रायोको दानुको दृष्टान्त छ, जुन चाहिँ रुखै बन्छ, चराहरू आएर बास गर्छन्, त्यसलाई चाहिँ साँचो मण्डली यसरी बढ्छ समयको क्रममा भनेर पनि बुझ्ने गर्छन्। तर ख्रिस्टले त्यहाँ त्यसो भन्नुभएको होइन। सुसमाचारको बिउ रोपिँदा त्यहाँ चाहिँ गहुँ र सामा पनि फल्छन्
भनेको त्यो ठुलो रुख चाहिँ साँचो मण्डली मात्र होइन, तर मण्डली भनिने सबैको जमात हो, क्रिस्चियन भनेर चिनिने सबै जमातहरू। अनि त्यहाँ जब त्यो रायोको दानामा रुख बन्छ र त्यसमा चराहरू आएर बस्छन्, ख्रिस्टले बताउनु भएको मत्ती 13 को अरू दृष्टान्तमा चरा भनेको चाहिँ शैतानको चित्रण हो। त्यसरी मण्डली, नामधारी मण्डली भनौँ, ख्रिस्टीय जगत चाहिँ शैतानले प्रयोग गर्ने ठाउँ भएको छ। आज पनि हामी त्यो देख्छौँ, रोमन क्याथोलिक भयो, त्यो चाहिँ वास्तवमा शैतानको वासस्थान जस्तै हो। अनि अहिले सच्चाई केन्द्रहरू भन्ने भयो, आन्साङ होङ भन्ने भयो, यिनीहरूलाई क्रिस्चियन भनेर चिन्छन् मान्छेहरूले, तर यिनीहरू साँच्चै मुक्ति पाएका व्यक्तिहरू होइनन्। तैपनि ख्रिस्टको दृष्टान्तमा त्यो ठुलो रुख भनेको चाहिँ समग्र ख्रिस्टीय मतलाई बुझाउने त्यो रुख हो। किनभने रायोको दाना कहिले पनि रुख बन्दैन। एउटा रायोको दाना जस्तो आकार हुनुपर्ने हो सामान्य, त्यो भएको ठिक हो, तर सामान्यभन्दा बढ्दै ठुलो हुनु रोग हो। जस्तै हात्तीपाइले भन्ने रोग सुन्नुभएको होला। जब खुट्टा सामान्य आकारको हुन्छ त्यो सामान्य छ, तर सामान्यभन्दा जब त्यो ठुलो हुन्छ त्यहाँ रोग हुन्छ, अनि त्यस्तै रोगलाई चाहिँ हात्तीपाइले रोग भन्छ। ठिक त्यसै गरी एउटा रायोको दाना, ऊ चाहिँ रायोको दाना जस्तै हुनुपर्छ, तर ऊ रुख हुनु भनेको त्यहाँ समस्या छ। अनि ख्रिस्टको त्यो दृष्टान्त जस्तै पावलले पनि यहाँ एउटा ठुलो घर भनेका छन्, जुन चाहिँ समग्र ख्रिस्टीय मतलाई जनाउँछ। त्यहाँ चाहिँ मुक्ति पाएकाहरू छन्, मुक्ति नपाएकाहरू छन् यो ठुलो घरमा। एकातिर मण्डली भनिनेहरूमा हुमेनियस र फिलेटस, जसको बारेमा हामीले हिजो हेरेका थियौँ, तिनीहरू जस्ता झुटा शिक्षकहरू पनि छन् त्यो ठुलो घरमा। अर्कोतिर चाहिँ पावल र तिमोथी जस्ता सत्यताका सेवकहरू पनि छन्। हुमेनियस र फिलेटस चाहिँ अनादरका भाँडाहरू हुन्, अनि पावल र तिमोथी जस्ता व्यक्तिहरू चाहिँ आदरका भाँडाहरू हुन्। त्यसरी यहाँ पावलको मुख्य तर्क के हो भने, हामी अनादरको भाँडा हुनु हुँदैन, हामी हरेक आदरको भाँडा हुनुपर्छ। त्यसैले यो ठुलो घरमा अब प्रभुले आदर दिन चाहनु भएन भने ठिकै छ, हामी उहाँको भाँडै त हो नि भन्ने खालको शिक्षा सिकाउन खोजेका होइनन्। हामी आदरको भाँडा हुनुपर्छ। परमेश्वरले आफ्नो पवित्र र उहाँको शुद्ध वचन को सेवा गर्नलाई उहाँले फोहोर मैलो भएको अनादरको भाँडा प्रयोग गर्नुहुने छैन। तपाईँले पनि गर्नु हुँदैन। तपाईँ आफैले पनि तपाईँको, जस्तै तपाईँको दाँत माझ्नु पर्यो भने तपाईँले भुइँमा खसेको फोहोर भाँडा प्रयोग गर्नु हुँदैन, त्यो ब्रस प्रयोग गर्नु हुँदैन। तपाईँ खाना खानुहुन्छ भने बिहान नमाजिएको त्यो फोहोर थाल तपाईँले प्रयोग गर्नु हुँदैन। तपाईँ त्यसलाई धुनुहुन्छ, त्यसलाई प्रयोग योग्य बनाउनुहुन्छ। यद्यपि त्यहाँ कति भाँडा हुन्छन् जुन कहिले माझिँदैन, कहिले सफा गरिँदैन। त्यही पनि यहाँ पावलले मुख्य कुरा के बताइरहेको भने, आफूलाई शुद्ध राख्नुपर्छ, आदरको भाँडा हुनुपर्छ। तपाईँ एउटा सुन्दर घरमा पाहुना भएर जानुभएको छ भने, एउटा घरमा पाहुना भएर जानुभएको छ र खाना खानलाई तपाईँ टेबलमा बस्नुभएको छ, तपाईँलाई त्यो घरको मान्छेले फोहोर भाँडोबाट खानेकुरा पस्केर दिँदैन। त्यस्तै गरी परमेश्वरले पनि संसारमा एउटा महान काम गर्दै हुनुहुन्छ। उहाँको वचन प्रचार गर्दै हुनुहुन्छ, उहाँको पुत्र ख्रिस्टलाई चिनाउँदै हुनुहुन्छ। अनि यो महान काम गर्नलाई परमेश्वरले फोहोर जीवनहरूलाई प्रयोग गर्नु हुँदैन। पापको मैलोले फोहोर भएको हरेक पापीलाई उहाँ शुद्ध पार्न तयार हुनुहुन्छ। यद्यपि प्रयोग गर्नु हुँदैन भन्दैमा उहाँले मुक्ति दिनु हुँदैन भन्न खोजे अवश्य होइन। हरेक अनादरको भाँडोलाई उहाँ आदरको भाँडो बनाउन चाहनुहुन्छ। हरेक फोहोर जीवनलाई उहाँ शुद्ध बनाउन चाहनुहुन्छ आफ्नो पुत्रको रगतद्वारा। अनि उहाँ हरेक फोहोरीलाई मुक्ति दिन चाहनुहुन्छ। तर अशुद्ध वा फोहोर भाँडाहरूलाई आफ्नो निम्ति प्रयोग गर्नु हुँदैन उहाँले। तर दुःखलाग्दो कुरा के छ भने, ख्रिस्टीय जगत, यो नामधारी यो कथित ख्रिस्टीय जगतमा प्रभुको सेवा गर्छु भनेर सेवा गर्ने स्थानमा र पुलपिटहरूमा यो दुवै किसिमका भाँडहरू सक्रिय रहिरहेका छन्। हामीले भर्खर पनि सुनेको, नारायणघाटभन्दा करिब 50-60 किलोमिटर पश्चिमतिर दुम्कीवासमा
एउटा क्यारिजमेटिक चर्च छ जहाँको पास्टरको र उहाँको छोराको जीवनमा विभिन्न खराब यसो भनौँ केही नराम्रो काण्डहरू भएकोले प्रहरीले थुने पनि, तर त्यो व्यक्तिले के भन्दैछ भने अझै पनि म यो पास्टरको काम म छोड्दिनँ, यो मेरो बोलावट म छोड्दिनँ। त्यसैले त्यो अनादरको भाँडो हो, उसलाई प्रभुले कहिले पनि प्रयोग गर्नुभएको थिएन। अनि जब ऊ सार्वजनिक रूपमा नै ऊ खराब छ भन्ने देखिएको छ, तैपनि यस्ता व्यक्तिहरूले सेवाको स्थान अनि पुलपिटलाई छोड्न चाहँदैनन्। तर प्रभु के चाहनुहुन्छ, उहाँ हरेक सेवकहरू चाहिँ आदरको भाँडो भएको चाहनुहुन्छ। त्यसैले यो पदहरूबाट, यो 20 देखि 23 पदबाट केही कुराहरू विचार गर्नेछौँ। पहिलो कुरा कि आदरको भाँडा हुन हामीले आफैलाई शुद्ध पार्नुपर्छ। हामीले आफैलाई शुद्ध पार्नुपर्छ। त्यो चाहिँ हामी 21 पदबाट हेर्नेछौँ विशेष गरी। अनि 21 पदबाटै अर्को कुरा हामी के हेर्नेछौँ भने शुद्ध पारिएको भाँडा प्रयोग योग्य हुन्छ। 21 पदमा त्यो पनि हामी देख्छौँ। अनि तेस्रो कुरा चाहिँ शुद्ध पारिएकाहरू पापदेखि भाग्छन् र भक्तिको पछि लाग्छन्, जुन चाहिँ हामी विशेष गरी 23 पदमा हामी हेर्नेछौँ। के माफ गर्नुहोस्, 22 पदमा हामी हेर्नेछौँ। त्यसैले पहिलो कुरा हामी हेरौँ, आदरको भाँडा हुन हामीले आफैलाई शुद्ध पार्नुपर्छ। अब 21 पदमा ध्यान दिनुहोस्, यहाँ पावलले कसरी भनेका छन् भने यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने, आफूलाई शुद्ध पार्छ भने, अब केबाट? यिनीहरूबाट। अब यिनीहरू भनेको केबाट शुद्ध पार्नुपर्ने रहेछ आदरको भाँडा हुनलाई? यो भनेको चाहिँ हामीले जुन हिजो हेरेको थियौँ, सड्ने घाउ झैँ फैलिने झुटा शिक्षाहरू हुन्। हुमेनियस र फिलेटस चाहिँ ती शिक्षाहरूमा लागे। उनीहरूले बौरिठाइ भइसक्यो भनेर सिकाए। सानो कुरा देखिन्थ्यो, तर त्यो निकै ठुलो समस्या थियो। अनि हो त्यही कुराहरू, झुटा शिक्षाहरू केवल हामीले के बुझ्नुपर्छ भने झुटा शिक्षाहरू भनेको चाहिँ खालि मान्छेको गलत विचारहरू मात्र होइन। झुटो शिक्षाहरू भनेको पाप हो, अधर्म हो, जसबाट हामीले आफ्ना जीवनहरूलाई शुद्ध राखिराख्नुपर्छ। किनभने पहिलो कोरिन्थी 15:33 जुन पद हामी प्राय प्रयोग गर्ने गर्छौँ युवा भाइहरूलाई सिकाउन अथवा अरू व्यक्तिहरूलाई सिकाउन, खराब सङ्गतले असल चरित्रहरू बिगार्छन् भनेर लेखिएको छ। अनि पहिलो कोरिन्थी 15 मुख्य सन्दर्भ हेर्ने हो भने त्यहाँ पनि बौरी उठाइको विषयमा गलत कुरा सिकाउने, झुट्टा कुरा सिकाउने व्यक्तिहरूलाई चाहिँ खराब सङ्गत भनेको छ। प्रभुको जनले झुटा शिक्षा सिकाउने व्यक्तिहरूसँग सङ्गत गर्नु हुँदैन। त्यसैले यो पद पहिलो कोरिन्थी 15:33 पद चाहिँ खालि एउटा युवालाई प्रयोग गर्ने पद होइन, तर मुख्य गरी प्रभुका सेवकहरूलाई प्रयोग गर्ने पदहरू। अनि त्यसपछि विश्वासीहरूलाई, हरेक विश्वासीलाई प्रयोग गर्नुपर्ने पद हो। कोही पनि झुटा शिक्षाको व्यक्ति खराब सङ्गत हो, अनि त्यसले तपाईँको असल चरित्र बिगार्न सक्छ। त्यसैले आफैलाई शुद्ध पार्नु भन्नाले अब यहाँ आफूलाई शुद्ध पार्नु परेको छ। अनि यो काम चाहिँ हामी आफैलाई गर्नु परेको छ, आफैलाई शुद्ध पार्नु परेको छ। अनि त्यसैले आफैलाई शुद्ध पार्नु भन्नाले चाहिँ हाम्रो आफ्नै प्रयासले मेरो आफ्नै पापहरू प्रायश्चित गर्न खोज्नुपर्छ भनेको होइन। त्यो त हामी बाइबलको पुरै सन्दर्भअनुसार बुझ्छौँ। हामी त्यो कसैले पनि कदापि गर्न सक्दैन, आफ्नै पापहरू ढाक्न सक्दैन। पापबाट शुद्ध पार्नको लागि हामीलाई ख्रिस्टको बलिदान प्रबन्ध गरिएको छ, अनि त्यही बलिदानको आधारमा हामीलाई क्षमा गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। तरै पनि यहाँ के भन्न खोजेको भने अब हाम्रो मुक्तिकै विषयमा पनि हामीले पाएको धार्मिकताको विषयमा पनि मैले आफ्नो पाप चाहिँ स्वीकार गर्ने कुरामा मेरो पनि सक्रिय भूमिका रहन्छ नै अवश्य पनि। तर यहाँ पावलले आफैलाई आफ्नो पापका व्यक्तिगत सङ्घर्षहरूबाट शुद्ध पार्नुपर्छ भन्न खोजेको होइन। यद्यपि त्यो हामी यहाँ भन्न सक्छौँ भनेको हाम्रो पापहरू हामीले स्वीकार गर्नुपर्छ, आफूलाई शुद्ध राख्नुपर्छ, अनि प्रभुको निम्ति हामी आफूलाई प्रभुको सामु पापहरू स्वीकार गर्दै जिउनुपर्छ भनेर हाम्रो त्यो पनि सत्य हो। तर व्यक्तिगत सङ्घर्षहरू नै यो सन्दर्भ होइन। यहाँ चाहिँ यहाँ कसरी आफूलाई शुद्ध राख्ने त? यहाँ के भनेको नि आफैलाई पापपूर्ण झुटा शिक्षकहरूको सङ्गतबाट चाहिँ शुद्ध पार्ने र अलग पार्ने कुरा गरेको।
हामीले आफैलाई शुद्ध राख्नुपर्छ। कसरी भने सबै खराब सङ्गत र यो झुटा शिक्षाहरू, यी अपवित्र कुराहरूबाट टाढा राखेर शुद्ध राख्नुपर्छ। यद्यपि पहिलो योहन्ना 1:9 अनुसार हामी आफूलाई शुद्ध राख्न सक्दैनौँ। यद्यपि परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हाम्रो काम चाहिँ स्वीकार गर्ने हो। तर यहाँ चाहिँ के भनेको छ भने पहिलो तिमोथी 2:21 कि झुटा शिक्षकहरूबाट टाढा रहने काम हामी आफैले गर्ने कुरा हो, हामी आफैले अठोट गर्ने कुरा हो। यहाँ अर्को कुरा विचार गरौँ। यहाँ शुद्ध पार्छ भन्ने शब्द चाहिँ ग्रिकको सकर्मक रूपमा लेखिएको छ, सकर्मक कालको रूपमा। यसको अर्थ के हो भने आफूलाई शुद्ध पार्ने काम चाहिँ हरेक व्यक्तिको आफ्नै रोजाइ हो। ऊ आफै सक्रिय हुनुपर्छ, आफैले रोज्नुपर्छ, आफूलाई शुद्ध राख्न ऊ आफैले रोज्नुपर्छ। यदि कुनै व्यक्ति गलत माण्डलिक अभ्यास अनि गलत बाइबलीय शिक्षा भएको ठाउँमा ऊ छु भन्ने उसलाई स्पष्ट छ भने ऊ चाहिँ अलग हुनको निम्ति समय पर्खेर बस्ने होइन। ऊ सक्रिय भएर तत्काल निर्णय गरेर अलग हुनुपर्छ, आफैले गर्नुपर्छ। साथै यो शुद्ध पार्छ भन्ने शब्द चाहिँ एओरिस्ट कालमा पनि छ, ग्रिकमा एओरिस्ट कालमा छ। अनि यहाँ हाम्रो डेभिड अङ्कलले चाहिँ उहाँले यसरी बयान गर्नुभएको छ। उहाँले कसरी भन्नुभएको छ भने हामी एकछिन यसलाई ध्यान दिउँ। जसले भनेको यो शब्दले चाहिँ वर्तमान कालमा चाहिँ निरन्तर गरिने कार्यको विपरीत यो एक सरल कार्य हो भनेर सङ्केत गर्दछ। विश्वासी जनले आफैलाई सम्पूर्णता र स्पष्टता साथ अलग गराउनुपर्छ, न त विस्तारशील ढाँचामा, न त आंशिक रूपमा, न त आनाकानी गर्दै। त्यसैले उहाँले भन्दै हुनुहुन्छ पूर्ण रूपमा अलग गर्नुपर्छ, बिस्तारै होइन। अनि उहाँले अझै लेख्नुहुन्छ पूर्ण रूपमा नभएर सायद केही मात्रामा मात्र टाढा रहँदै उसले गलत गरिरहेकाहरूसँग अलमल गरेर बस्नु हुँदैन। त्रुटिबाट सम्पूर्ण रूपमा शुद्ध पार्न इन्कार गर्नु भनेको आफैलाई उक्त त्रुटिद्वारा भ्रष्ट पार्ने खतरामा पार्नु हो। त्यसैले एओरिस्ट कालमा किन प्रयोग गरेको भने हामी यो हरेक दिन बिस्तारै गर्नुपर्ने काम होइन, यो एकैचोटि गर्नुपर्ने। झुटो शिक्षा छ थाहा छ, अलग भइहाल। त्यसैले आदरको भाँडो बन्न आफैलाई शुद्ध राखिराख्ने जिम्मेवारी तपाईँको व्यक्तिगत रोजाइ हो, मेरो व्यक्तिगत निर्णय। दोस्रो कुरा पनि हामी हेरिहालौँ। शुद्ध पारिएको भाँडा चाहिँ प्रयोग योग्य हुन्छ। शुद्ध पारिएको भाँडा प्रयोग योग्य हुन्छ। 21 पदमा बाँकी भागमा के भनेको छ भने यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको, मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। त्यसैले शुद्ध पारिएको भाँडा प्रयोग योग्य हुन्छ। यहाँ चारवटा कुरा विचार गरौँ। 21 पदमा ऊ आदरको भाँडो बन्छ, पहिलो कुरा। ऊ पवित्र पारिएको हुन्छ, ऊ मालिकको काममा आउने हुन्छ, र चौथो चाहिँ ऊ हरेक कामका निम्ति तयार पारिएको हुन्छ। अब यी सबै कुराहरू हाम्रो जीवनका निम्ति ठुलो आशिषहरू हुन्। जब हामी आदरको भाँडो बन्छौँ, जब हामी पवित्र पारिन्छौँ, जब हामी मालिकको काममा आउँछौँ र जब हामी हरेक असल कामको निम्ति तयार पारेका हुन्छौँ, यी हाम्रा विशेष अधिकारहरू हुन्, हाम्रो आशिषहरू हुन्। अब यिनलाई एक एक गर्दै विचार गरौँ। पहिलो कुरा चाहिँ ऊ आदरको भाँडो बन्छ भनेर हामी देख्छौँ। यो अचम्म छ, किनभने परमेश्वरले नै उसलाई आदर गर्नुहुनेछ। हुन त आदरको योग्य परमेश्वर मात्र हुनुहुन्छ, तर हामी यो बुझ्न सक्दैनौँ। यो अचम्म छ कि आदरको एकमात्र योग्य परमेश्वरले आफ्ना सन्तानहरूलाई समेत आदर दिनुहुनेछ। हामी पापमा मरिरहेका, पापको फोहोर नालीमा भएकाहरूलाई उहाँले निकाल्नु भयो, धुनु भयो र आदर दिनुभयो। यो अचम्म छ। पहिलो पत्रुस 1 अध्यायको 6 र 7 पदहरूमा त्यहाँ पत्रुसले के सिकाएका छन् भने परमेश्वरको निम्ति विभिन्न परीक्षाहरूमा दुःख सहँदै जिउनेहरूलाई ख्रिस्ट येशू आउनुहुँदा प्रशंसा, आदर र महिमा दिइनेछ। परमेश्वरले आफ्ना जनहरूलाई बहुमूल्य भाँडोको रूपमा हेर्नुहुन्छ। पवित्र शास्त्रमा पनि विश्वासका थुप्रै वीरहरूको जीवन परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ, जसलाई उहाँले आदर गर्नुभयो र आज हामी पनि आदर गर्छौँ। जस्तै अब्राहम, युसुफ, मोसा, पावल, योना,
आदरको भाँडोहरू प्रभुले आदर दिनुभयो उसलाई। आज हामी पनि आदर गरिरहेका छौँ, किनभने यी व्यक्तिहरूले आफूलाई शुद्ध राखे अनि परमेश्वरले उनीहरूलाई आदर दिनुभयो। यहाँ फेरि डेभिड अङ्कलले उहाँको किताबमा के लेख्नु भएको छ भने, परमेश्वरका विश्वासयोग्य आज्ञाकारी जनहरू उहाँका धनहरू हुन्। उनीहरू सदाका निम्ति ताराहरू झैँ चम्कनेछन्। उनीहरू उहाँका अनुग्रहका जय स्मारकहरू हुन्। कति ठुलो ओहदा हामीले पाएको छौँ। हामी आदरको भाँडो उहाँले बनाउनु भएको छ। तर दोस्रो कुरा चाहिँ ऊ पवित्र पारिएको हुन्छ भन्ने कुरा हामी देख्छौँ। पवित्र पारिएको भन्ने शब्दको अर्थ चाहिँ पवित्र भन्नुको अर्थ नै अलग हो, परमेश्वरको निम्ति अलग पारिएको। जस्तै लेवीको पुस्तक यो पवित्र पारिएको भन्ने कुरा बुझ्न म प्राय जाने पद चाहिँ लेवी 20:26 हो। अनि त्यो तपाईँले कण्ठै पार्नु भयो हुन्छ, किनभने त्यहाँ पवित्र हुनु वा पवित्र पार्नु भनेको के हो परमेश्वरले स्पष्ट पार्नु भएको छ। लेवी 20:26 के लेखेको छ भने, अनि तिमीहरू मेरा निम्ति पवित्र हो, मेरा निम्ति पवित्र हो, किनकि म परमप्रभु पवित्र छु। अनि तिमीहरू मेरा हो भनेर मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग पारेको छु। त्यसैले परमेश्वरको निम्ति पवित्र पारिनु भनेको अरू जातिहरूबाट परमेश्वरको निम्ति अलग पारिनु हो। हामी संसारका थियौँ, हामी संसारमा थियौँ। परमेश्वरले आफ्नो पुत्रको बलिदानद्वारा हामीलाई उहाँको निम्ति किन्नु भएको छ। हामी आफ्नै होइनौँ, हामी उहाँका हौँ। अनि त्यसैले हामी पवित्र पारिएका छौँ। त्यसैले पवित्र पारिएको भनेको के हो? पवित्रीकरणको चाहिँ 3 पक्षहरू छन्। पवित्रीकरणको ओहदा छ एउटा, पवित्रीकरणको प्रगतिशीलता छ अर्को, र पवित्रीकरणको अन्त्य पनि छ। त्यहाँ पवित्रीकरणको ओहदा छ भनेको ख्रीष्टको बलिदानको आधारमा विश्वासीहरू उहाँमा सदाका निम्ति पवित्र बनाइएका छन्। पहिलो कोरिन्थी 1:30, 6:11, इब्रू 10:10 यी पदहरूमा हामी पवित्र बनाइएका छौँ भनेर हामीलाई स्पष्ट बताएको छ। तिमीहरू यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तिमीहरू शुद्ध पारिएका छौ, तिमीहरू पवित्र पारिएका छौ। त्यसैले परमेश्वरले उहाँको सामु हाम्रो ओहदा यसरी देख्नुहुन्छ। हाम्रो ओहदा यही हो उहाँको सामु कि उहाँले हामीलाई पवित्र देख्नुहुन्छ, उहाँले यसरी नै हेर्नुहुन्छ। यो चाहिँ भयो हाम्रो पवित्रीकरणको ओहदा, जसलाई चाहिँ धर्मीकरण पनि भनिन्छ। यो पवित्रीकरणको ओहदालाई यसलाई धर्मीकरण पनि भनिन्छ अर्को शब्दमा। तर त्यहाँ पवित्रीकरणको प्रगतिशीलता पनि छ भनेको हाम्रो ख्रीष्टीय जीवनको हुर्काइमा बढ्दै जाँदा उहाँले हामीलाई उहाँको पुत्र ख्रीष्टको रूपमा बदल्दै बदल्दै लानुहुन्छ। हामी उहाँ जस्तै बनिँदै जान्छौँ। यसलाई पवित्रीकरण भनिन्छ। हो, हामी पूर्ण रूपमा पवित्र पारेका छौँ परमेश्वरको सामु, तर दिनौको जीवनमा पनि उहाँले हामीलाई पवित्र पार्दै हुनुहुन्छ अभ्यासमा। तर त्यहाँ पवित्रीकरणको पूर्णता पनि छ। पवित्रीकरणको पूर्णता पनि छ। यो भनेको के हो? भनेको एक दिन येशू ख्रीष्ट यो संसारमा आउनुहुँदा हामीलाई लिनलाई हामी उहाँको आम्ने सामने भई जब हामी उहाँलाई देख्नेछौँ तब हामी पूर्ण रूपमा उहाँ जस्तै बन्नेछौँ। यसलाई महिमीकरण पनि भनिन्छ। त्यसले हाम्रो यस खण्डमा पावलले प्रगतिशील पवित्रीकरणको बारेमा लेखेका हुन्। हामी आदरको भाँडो हुनलाई हरेक शिक्षागत र नैतिक दुष्टताबाट आफूलाई शुद्ध राख्दै प्रगति गरिरहनुपर्छ। अनि तब नै हामी उहाँको काममा आउनेछौँ। अर्को कुरा विचार गरौँ, ऊ चाहिँ मालिकको काममा आउने हुन्छ। यहाँ त्यही भनेको छ, मालिकको काममा आउने। यहाँ मालिक शब्दको प्रयोगलाई ध्यान दिनुहोस्। यसले हामीमाथि ख्रीष्टको पूर्ण स्वामित्व र ख्रीष्टको पूर्ण अधिकारलाई देखाउँछ। उहाँ हाम्रो मालिक हुनुहुन्छ। मुक्ति पाउनुभन्दा अगाडि हामी कसको दास थियौँ? पापको दास थियौँ। रोमी 6:16-17 पदले त्यही सिकाउँछ। हामीले पाप गर्न आफूलाई बेचिदियौँ र हामी पापका दास भयौँ। पाप चाहिँ कस्तो थियो? पाप एउटा क्रूर मालिक थियो जसले चाहिँ ज्याला स्वरूप हामीलाई मृत्यु दिने थियो। रोमी 6:16 पदमा त्यही भनेको छ, तिमीहरू पापका दास हो।
अनि रोमी 6:23 त्यही सन्दर्भमा के भनेको छ भने पापले ज्याला दिन्छ। पाप एउटा क्रूर मालिक हो जसले तिमीलाई ज्याला दिन्छ, अनि पापको ज्याला मृत्यु हो। तिमीहरूले पापको सेवा गरेका छौ भने पापले ज्याला दिनेछ। पाप तिमीहरूको मालिक हो भने पापको ज्याला हो अनन्त मृत्यु। तर रोमी 6:18 चाहिँ के भनेछ भने ख्रिस्टले हामीलाई दाम तिरेर किन्नुभयो र पापको दासत्वबाट छुटकारा दिनुभएको छ। त्यसैले परमेश्वरको अनुग्रहको वरदान चाहिँ अनन्त जीवन हो, ज्याला होइन, तर वरदान चाहिँ अनन्त जीवन हो। यसकारण येशू ख्रिस्ट हाम्रो असल र दयालु मालिक हुनुहुन्छ। उहाँले हामीलाई ज्याला स्वरूप मृत्यु दिनुभएको होइन, तर उहाँले हामीलाई वरदान स्वरूप अनन्त जीवन दिनुभएको छ। र ज्याला चाहिँ के दिनुहुन्छ नि उहाँले हामीलाई? ज्यालाको रूपमा चाहिँ उहाँले हामीलाई इनामहरू दिनुहुनेछ। त्यसैले हामीले आफैलाई उहाँको पूर्ण स्वामित्वमा सुम्पिनुपर्छ। उहाँ हाम्रो मालिक हुनुहुन्छ। मालिकको काम भनेको छ नि, यहाँ काम शब्दलाई ध्यान दिनुहोस्। परमेश्वरले आफ्नालाई काम दिनुहुन्छ भन्ने हामी देख्छौँ। यो संसारमा ख्रिस्टको काम छ अनि त्यो हामीले गर्नुपर्छ। तैपनि उहाँले अशुद्ध भाँडोहरूलाई आफ्नो काममा प्रयोग गर्नु हुँदैन। अशुद्ध भाँडालाई प्रयोग गर्नु हुँदैन। उहाँ पहिला भाँडाहरूलाई शुद्ध बनाउन चाहनुहुन्छ, अनि जसले आफूलाई शुद्ध राख्छ त्यो नै उहाँको काममा आउने भाँडो हो। यहाँ हामी के बुझ्छौँ भने हरेक पापी भगुवा ओनेसिमसहरू चाहिँ येशू ख्रिस्टका काम लाग्दो ओनेसिमसहरू हुन सक्छन् यदि उनीहरूले आफैलाई परमेश्वरद्वारा शुद्ध पार्न दिन्छन् भने, मुक्तिको निम्ति उहाँका पश्चाताप गरी आउँछन् भने। अनि साँच्चै यो विचार गर्दा हामी भन्न सक्छौँ कि म जस्तो पापी पनि छुटकारा पाएर उहाँको निम्ति काम लाग्दो हुनु साँच्चै अचम्मको कुरा हो। अनि यसको निम्ति हामी प्रभुलाई धन्यवाद जति दिए पनि कम हुन्छ। अर्को कुरा ध्यान दिउँ, यहाँ के भनेको छ भने ऊ चाहिँ हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। यहाँ 21 पदको अन्तिममा त्यही भनेको छ, हरेक असल कामको निम्ति तयार पारेको। परमेश्वरको काम चाहिँ असल काम हो, अनि यो कामको निम्ति उहाँले शुद्ध भाँडाहरू प्रयोग गर्नुहुन्छ। उहाँले हामीलाई हाम्रो आफ्नै कुनै पनि असल काम बिना मुक्ति दिनुभयो, तर उहाँले हामीलाई असल कामहरूका निम्ति मुक्ति दिनुभएको। एफएसी 2:8-10 त्यही सिकाउँछ। त्यसैले आफैलाई शुद्ध राखेको भाँडा चाहिँ तयार हुन्छ मालिकको कामको निम्ति। ऊ केवल केही असल कामका निम्ति होइन। यहाँ ध्यान दिनुभएको छ 21 पदमा के भनेछ? हरेक असल कामका निम्ति। त्यसैले खालि केही असल कामको निम्ति मात्र होइन, तर परमेश्वरको हरेक असल कामका निम्ति ऊ प्रयोग योग्य हुन्छ, ऊ तयार पारिएको हुन्छ। त्यसैले 20 र 21 पदहरूमा पावलको मनसाय यही हो कि परमेश्वरले शुद्ध भाँडाहरू प्रयोग गर्नुहुन्छ। अनि 22 पदमा चाहिँ 22देखि नै 26 पदमा चाहिँ त्यो शुद्ध भाँडाको अभ्यास कस्तो हुन्छ भनेर पावलले देखाउँछन्। अब तेस्रो कुरा हामी हेर्छौँ, शुद्ध पारिएकाहरू चाहिँ पापबाट भाग्छन्, पापदेखि भाग्छन् र भक्तिको पछि लाग्छन्। 22 पद पढौँ। अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। यहाँ भनेछ भाग र लाग, दुईटा आज्ञाहरू छन्। भाग्नुपर्ने कुरा चाहिँ के हो भने जवानीका अभिलाषाहरूदेखि हो। लाग्नुपर्ने कुरा चाहिँ के हो भने शुद्ध हृदयबाट पुकार्नेहरूको साथमा भक्तिसँग सम्बन्ध राख्ने कुराहरूतर्फ, जसलाई पावलले यहाँ 4वटा कुराहरूमा बयान गरेका छन्: धार्मिकता, विश्वास, प्रेम र शान्ति। त्यसैले भाग र लाग यो दुवै शब्द ग्रिकमा चाहिँ वर्तमान सकर्मक आदेश रूपी शब्द, यसरी भनौँ, आदेश रूपी शब्द। यी आज्ञाहरू चाहिँ हामी आफै सक्रिय हुँदै आदत रूपी तरिकाले गरिरहनु पर्ने आदेशहरू हुन्। त्यसै दुईटा कुरा हामी हेरौँ। पहिलो चाहिँ ऊ भाग्छ, आदरको भाँडो जवानीका अभिलाषाहरूदेखि भाग्छ। अब जवानीका अभिलाषा भन्न बित्तिकै प्रायः जसो हामीले चाहिँ एउटा अनैतिक यौनजन्य परीक्षाहरू मात्र बुझ्ने गर्छौँ। तर कसैले यस्तो भन्नुभएको थियो, यस्तो यो अनैतिक यौनजन्य अभिलाषाहरू चाहिँ केवल जवानहरूलाई मात्र हुँदैन। एकजना वृद्धले भन्नुभएको थियो।
यस यौनजन्य परीक्षाहरूलाई परमेश्वरको सहायता बिना कुनै पनि उमेरले जित्न सक्दैन, न जवान न वृद्ध। परमेश्वरको सहायता बिना कुनै पनि उमेरको सङ्ख्याले मात्र जित्न सक्दैन। यो के हो त जवानीका अभिलाषाहरू? यहाँ ध्यान दिनुहोस्, यहाँ चाहिँ पावलले अभिलाषाहरू भनेका छन्। पावलले एउटा अभिलाषा मात्र कुरा गरिरहेको छैन, तर यहाँ धेरै अभिलाषाहरूको चर्चा गरिरहेका छन्। अब अभिलाषा शब्द भने के हो? यो अभिलाषा शब्द चाहिँ आफैमा नराम्रो शब्द होइन। किनभने अभिलाषाको माने के हो भने कुनै पनि कुरा वा इच्छा प्राप्त गर्न कडा इच्छा गर्नु हो। यो कडा इच्छालाई बुझाउँछ अभिलाषाले। आत्मिक कुराहरूको पनि अभिलाषा गर्न सकिन्छ। गलाती 5:17 भनेको छ, शरीरले आत्माको विरोधमा अभिलाषा गर्छ र आत्माले शरीरको विरोधमा। त्यसैले हामीले आत्मिक कुराहरूको अभिलाषा गर्नुपर्छ। क्लासहरू, यस्तो बाइबलीय क्लासहरू, बाइबल सिक्ने कुराहरू, असल सङ्गतहरू, यी कुराहरूको हामीले अभिलाषा गर्नुपर्छ। व्यक्तिगत सङ्गतिहरू, यो सब कुराहरूको अभिलाषा गर्नुपर्छ। तर यहाँ पावलले के बताउन खोजिरहने? परमेश्वरको वचनले मनाही गरेका कुराहरू छन् हो, त्यो कुराहरूको निम्ति एउटा जवानले गर्ने कडा इच्छाको बारेमा बताएको पापपूर्ण अभिलाषाहरू, परमेश्वरको वचनले मनाही गरेका कुराहरू। त्यसैले यो जवानीका अभिलाषाहरू अन्तर्गत चाहिँ अब यौन जन्य अभिलाषा त पर्छ नै, तर यहाँ त्यही मात्र मूल विषय बनाएर कुरा गरिएको होइन। पावलले यहाँ विशेष गरी एउटा जवान मानिसमा हुने अभिलाषाहरूलाई जोड दिएका छन्। जस्तै एउटा जवान मान्छेमा अरू वृद्ध मानिसहरूभन्दा बढ्दै अभिलाषा हुने कुराहरू के हो? उदाहरणको लागि एउटा जवानीको अभिलाषाहरूभित्र पर्ने चिजहरू के हो भने यो संसारमा पैसा, नाम, इज्जत कमाउने अभिलाषा, घमण्डी, हठी र विद्रोही हुने अभिलाषा, आधुनिक देखिन आफ्नो सुन्दरतालाई जोड दिने अभिलाषा, अनैतिक चाहनाहरू, क्षणिक मोज मस्तीहरू, सांसारिक फिल्म, सङ्गीतको अभिलाषाहरू, लागु औषधको कुलतहरूको अभिलाषाहरू, अझै यसमा सूची थप्दै लान सकिन्छ। हो, जवान मानिसहरू चाहिँ हरेक यस्ता कुराहरूबाट भाग्नुपर्छ। जसरी जवान युसुफ आफ्नो वस्त्र नै छोडेर भागेको थियो। मुक्ति पाउनुभन्दा अगाडि जुन खराब कुराहरूको लत आफ्नो जीवनमा बसेको थियो, विशेष गरी ती कुराहरूको छाया समेत पर्ने ठाउँबाट टाढा भाग्नुपर्छ, नत्र तिनीहरूले फेरि जेल्न सक्छ। तपाईँ र म आफै पनि होसियार हुनुपर्छ। मुक्ति पाउनुभन्दा अगाडि जुन कुरा मेरो निम्ति एउटा नशा थियो, जुन कुरा मेरो निम्ति एउटा कडा इच्छा थियो, अरू कुराहरूभन्दा पनि विशेष गरी ती कुराले मलाई सजिलै परीक्षा पार्न सक्छ, किनभने त्यो मेरो जीवनको एउटा हिस्सा बनेको थियो। त्यसैले त्यो कुराहरूको छायाधरि पर्ने ठाउँबाट भाग्नुपर्छ, नत्र फेरि समात्न सक्छ। यदि कुनै व्यक्ति पहिला एकदम चुरोट खाने व्यक्ति हो भने ऊ चाहिँ चुरोटको धुवाँबाट नै भाग्नुपर्छ। यदि पैसाको लत बसेको मान्छे हो भने भाग्नुपर्छ। सांसारिक सङ्गीत सुन्न परीक्षित हुने भएको छ भने भाग्नुपर्छ। साथीले मस्ती गर्न जाउँ भनेको छ भने भाग्नुपर्छ। जवानीका अभिलाषाहरूदेखि भाग। साथै बाइबलले चाहिँ एउटा विश्वासी भाग्नुपर्ने अरू कुराहरू पनि बताएको छ। पहिलो कोरिन्थी 6:18 व्यभिचारदेखि भाग भनेको छ। पहिलो कोरिन्थी 10:14 मूर्ति पूजादेखि भाग भनेको छ। अनि पहिलो कोरिन्थी 6:11 जहाँ कि विनोदजीले बाँड्नु भयो, सन्दर्भ अनुसार चाहिँ पैसाको प्रेमदेखि भाग भन्नुभएको छ। त्यसैले आदरको भाँडो हुन एउटा व्यक्ति भाग्छ यी कुराहरूबाट, अभिलाषाहरूबाट। भाग्ने मात्र होइन, ऊ केही कुराहरूको पछि पनि लाग्छ, भक्तिपूर्ण कुराहरूको पछि लाग्छ। दोस्रो कुरा हामी यहाँ देख्छौँ। अब खराब कुरादेखि भाग्नाले हामीलाई सुरक्षा दिन्छ नै, अनि ईश्वरीय कुराहरूको पछि भनौँ खराब कुराहरूदेखि भाग्नाले हामीलाई सुरक्षा दिन्छ एकातिर। अर्कोतिर चाहिँ ईश्वरीय कुराहरूको पछि लाग्नाले हामीलाई भक्तिको जीवनमा प्रगति गराउँछ। त्यसैले एउटा बिना अर्को चाहिँ अधुरो छ। एउटा व्यक्ति खराबीदेखि त भागिरहेको होला, तर ईश्वरीय कुराहरूको पछि लागेको छैन भने उसले प्रभुप्रति आत्मिक कुराहरूमा प्रगति गर्न सक्दैन। त्यसैले आदरको भाँडो हुन त्यस्ता ईश्वरीय कुराहरूको पछि पनि लाग्नुपर्छ। तर ऊ पछि लाग्दाखेरि ऊ एक्लै त हुँदैन, उसको साथमा विश्वासका घरानाहरू छन्। उसले असल विश्वासीहरूको सङ्गत गर्नुपर्छ। उसले सङ्गत गर्ने विश्वासीहरू शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरू हुनुपर्छ। यहाँ हामी 22 पदलाई फेरि पढ्नेछौँ। यहाँ भनेछ,
अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा। त्यसैले असल सङ्गत कति महत्त्वपूर्ण छ। शुद्ध हृदय भएकाहरूसँग सङ्गत गर्नु कति महत्त्वपूर्ण छ, किनभने जति हामी शुद्ध हृदय भएकाहरूसँग सङ्गत गर्छौँ त्यति नै हामी आफूलाई जाँच्न पाउँछौँ, त्यति नै हामी आफूलाई हेर्न पाउँछौँ, सिक्न पाउँछौँ अनि हामी देखासेखी गर्न सक्छौँ। त्यसैले उनीहरूको साथमा पछि लाग। कसको? यी कुराहरूको, धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। अब यो पछि लाग भन्ने शब्द त्यही शब्द हो जसलाई चाहिँ अन्य ठाउँहरूमा सताउनु भनेर अनुवाद गरिएको छ। त्यसैले यसको अर्थ चाहिँ के हो भने सताउने गरी नै पिच्छा गर्नु, त्यस्तै हुन्छ। येशूले पावललाई भन्नुभयो प्रेरित 9:4 तिमी मलाई किन सताउँछौ, किन मेरो पछि लाग्छौ? साउलले क्रिस्चियनहरूलाई सताउनकै खातिर पछि लागेका थिए अनि पछि लाग भन्ने शब्दले यही अर्थ दिन्छ। यहाँबाट के बुझ्छौँ भने ख्रिस्टीय जीवनको दौड चाहिँ आद्धा हृदयको, अल्छे हृदयको दौड होइन। जसरी ख्रिस्टका शत्रुहरूले क्रिस्चियनहरूलाई सताउन पछि नै लाग्छन्, त्यसरी नै क्रिस्चियनहरू पनि यी कुराहरूको पछि नै लाग्नुपर्छ। अनि पावलले यहाँ चाहिँ आदेश रूपी शब्दको प्रयोग गरेको छन्। आदेश, पछि लाग, यो सल्लाह होइन तर यो आदेश हो। अनि यो चाहिँ साथै वर्तमान र सकर्मक कालमा लेखेको छ। यो निरन्तर गर्नुपर्छ। यी कुराहरूको पछि लाग र लागिरह। अनि यी कुराहरूको पछि लाग्ने विषयमा ख्रिस्टियनजनको आदत रूपी दौड नै हुनुपर्छ। हामी चाहिँ यी चारवटा कुरा बेसरी दौड्नुपर्छ: धार्मिकता, विश्वास, प्रेम, शान्ति। अब यो सबै यहाँ मैले नोट्सहरू त छ यहाँ, तर यो सबै म अहिले बताउने छैन। यी चारवटा कुराहरू जसको पछि हामी लाग्नुपर्छ। तपाईँले यो नोट्सहरूमा पढ्न सक्नुहुन्छ फेरि पनि। अब हामी अर्को विषयमा जाउँ। हाम्रो बाँकी रहेको समयमा एउटा विश्वासीलाई चाहिँ प्रभुको दाससँग तुलना गरिएको छ। 22 देखि 26 पद हामी पहिला सरस्वती पढ्नेछौँ र चारवटा कुरा हामी यहाँ हेर्नेछौँ। प्रभुको दासले के गर्छ? प्रभुको दासले मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस्छ। प्रभुको दासले दोस्रो कुरा झगडा गर्दैन, 24 पद। तेस्रो कुरा प्रभुको दासले कोमलतापूर्वक सिकाउँछ, 24 पदमै। अनि चौथो कुरा चाहिँ प्रभुको दासले प्रभुमा भरोसा गर्छ, 25 र 26 पद। 23 पद र 24 पद पहिला पढौँ। तर झगडाहरू मात्र उत्पन्न गर्छन् भन्ने जानेर मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस्छ। अनि प्रभुको दासले झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील, 25 पद। विरोध गर्नेलाई नम्रता साथ सिकाउने, सुधार्ने हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देलान् अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्। त्यसैले यहाँ विश्वासीलाई प्रभुको दास भनिएको छ। हरेक विश्वासी प्रभुको दास हो। ख्रिस्टका प्रेरितहरूले आफैलाई दासको रूपमा हेरे, यहाँसम्म कि ख्रिस्टको आद्धा भाइ मरियम र युसुफबाटका अरू छोराहरूमध्ये यहुदाको पत्र हामी बाइबलमा पढ्न पाउँछौँ। यहुदा शरीर अनुसार त ख्रिस्टको भाइ थिए अनि म ख्रिस्टको भाइ हुँ भनेर सम्बोधन गर्न सक्थेँ, तर त्यो पत्रमा यहुदाले आफूलाई ख्रिस्टको दास भनेका छन्, किनभने हामी ख्रिस्टको दासहरू हौँ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामीले त्यो हेरिसक्यौँ। तर प्रभुको दासको रूपमा हामीले केही गर्नुपर्छ। त्यहाँ 23 पदबाट हामी के सिक्छौँ भने प्रभुको दासले मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस्छ। प्रभुको दास चाहिँ मूर्ख र बेसमझ का तर्क वितर्कहरूदेखि अलग बस्छ। यो चाहिँ हामी 23 पदबाट देख्छौँ। 23 पदमा के भनेको छ भने तर झगडाहरू मात्र उत्पन्न गर्छन् भन्ने जानेर मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस्छ। यहाँ तर्क वितर्क भनेर जुन शब्द प्रयोग गरेको छ, यो शब्दलाई चाहिँ अन्य ठाउँमा योहन्ना 3:25 चाहिँ वाद विवाद भनेर अनुवाद गरेको छ भने प्रेरित 25:20 र पहिलो तिमोथी 6:14 चाहिँ यसलाई प्रश्न भनेर अनुवाद गरिएको छ। त्यसैले यो मूर्ख र बेसमझको तर्क वितर्क भनेको के हो? यो भनेको चाहिँ वाद विवाद उत्पन्न गर्ने उद्देश्यले सोधिएका प्रश्नहरू हो, त्यस्तोहरूबाट अलग बस्छ। अब हामीले के जान्नुपर्छ भने हरेक प्रश्नहरू गलत मनसायले सोधिएका हुँदैनन्। त्यहाँ सत्यता खोजी गरिरहेकाहरूले पनि प्रश्नहरू गर्छन्।
उनीहरूलाई पनि उनीहरूको जवाफहरू दिनुपर्छ। तपाईँहरूको आफ्नै अनुभव छ, जब तपाईँहरू सुसमाचार सुन्दै हुनुहुन्थ्यो तपाईँलाई धेरै प्रश्नहरू थियो। अब त्यस्तो प्रश्नहरू नदिएको भए, जवाफ नदिएको भए, यस्तो नसोध्नुहोस् भनेको भए तपाईँले सायद परमेश्वरलाई चिन्न पनि सक्नुहुन्थेन। त्यसैले हामीले जाँच्नुपर्छ, त्यहाँ सत्यताको खोजी गर्न र सत्य जान्न चाहनेहरू हुन्छन्, जसका प्रश्नहरू हुन्छन्, उनीहरूलाई जवाफ दिनुपर्छ। तर सत्यताको खोजी गर्न होइन, सत्यता जान्न पनि होइन, केवल तर्क वितर्क र वाद विवादहरू मात्र खडा गर्न सोधिएका प्रश्नहरूलाई चाहिँ हामीले जवाफ दिएर बस्नुमा फाइदा छैन। विशेष गरी झुटा शिक्षाबाट आएकाहरूले यसो गर्ने गर्छन्। यहोवाका साक्षीहरू, आङसङ्गहरूलाई पछ्याउनेहरू यस्ता प्रश्नहरू गर्छन् अनि बाइबलबाट उनीहरूले कुरा निकाल्छन्। यदि पिता मात्रै हुनुहुन्छ र माता हुनुहुन्न भने कसरी पुत्रको जन्म हुन्छ? यो बेसमझको तर्क वितर्क हो, यो मूर्ख प्रश्न हो। अनि यहोवाका साक्षीले सोध्ने गर्छन्, यदि येशू नै परमेश्वर हो भने उहाँले कसरी पितासँग प्रार्थना गर्नुभयो? अनि यो बेसमझको प्रश्न हो। त्यहाँ त्रिएक परमेश्वर हुनुहुन्छ, तर उनीहरू विवाद मात्रै उत्पन्न गर्न चाहन्छन्, यस्तो खालको प्रश्नहरू गर्न चाहन्छन्। उनीहरूसँग बसेर कुरा गर्दा हामीले सजिलै बुझ्न सक्छौँ कि उनीहरूलाई बाइबलीय सत्यतामा चासो छैन। के चासो छ भने विवाद जित्न, आफ्नो झुटा शिक्षा घुसाउन मात्रै चासो छ। यहोवाका साक्षीहरूसँग मैले धेरै कुरा गरेको छु अनि उनीहरूसँग कुरा गर्दाबाट मैले एउटा अनुभव चाहिँ के पाएको छु भने, जब उनीहरूले बोल्न छोड्छन् भनेको उनीहरूले के प्रश्नहरू राख्छन्, तपाईँलाई तर्कहरू गर्छन् अनि तपाईँ जवाफ दिन थाल्नुहुन्छ। अनि जब उनीहरू बोल्न छोड्छन् र तपाईँ जवाफ दिन थाल्नुहुन्छ, तब उनीहरूले सुन्न पनि छोड्छन्। तपाईँ बोलिरहँदा उनीहरूले सुनिरह हुँदैनन्। उनीहरू चाहिँ अब के भन्ने, अब के सोध्ने, के प्रश्न राख्ने भनेर त्यस्तो सोच्न चाहिँ व्यस्त हुन्छन्। अनि तपाईँको कुरा खास उनीहरूको कानभित्र पनि पस्दैन। उनीहरूको प्रश्नहरूदेखि अलग बस्नुपर्छ। त्यो चाहिँ विवाद मात्रै हो, वाद विवाद मात्रै हो। त्यसैले सिक्ने इच्छा राखेर प्रश्न सोध्ने मानिसहरू हुन्छन् र विवाद गर्ने इच्छा राखेर प्रश्न सोध्ने मानिसहरू हुन्छन्। प्रभुको दासले चाहिँ यहाँ के भइरहेछ त्यो खुट्याउन सक्नुपर्छ र त्यही अनुसार व्यवहार गर्नुपर्छ। अब एउटा कुरा तपाईँहरूलाई यहाँ म बताइहाल्छु। मूर्ख र बुद्धिमान भेट भए अनि मूर्खले विवादी कुरा, कुनै पनि विवादको विषयमा कुरा निकाल्यो, कुनै पनि विषयमा भनौँ विवादी कुरा निकाल्यो भने बुद्धिमान मानिस चाहिँ चुप लागेर बस्नुपर्छ। बुद्धिमान मानिसले त्यस्तो विवाद कहिले पनि जित्न सक्दैन। सुलेमानले पनि हितोपदेश 9:6-9 त्यही भने, त्यही अर्थ दिएका छन् हामीलाई। हितोपदेश 9:6-9 के भनेका छन् भने, मूर्खहरूलाई त्याग र बाँच अनि समझको मार्गमा हिँड। जसले गिल्ला गर्नेलाई हप्काउँछ त्यो आफै शर्ममा पर्छ, अनि जसले दुष्टलाई हकार्छ त्यो आफै कलङ्कित हुन्छ। गिल्ला गर्नेलाई नहप्काऊ, नत्र त्यसले तिमीलाई घृणा गर्ला। बुद्धिमान मानिसलाई हप्काऊ र उसले तिमीलाई प्रेम गर्नेछ। बुद्धिमान मानिसलाई शिक्षा देऊ र ऊ झन् बुद्धिमान हुनेछ। इमान्दार मानिसलाई सिकाऊ र उसले विद्या बढाउनेछ। त्यसैले यहाँ परमेश्वरको गिल्ला गर्ने मानिससँग विवाद गरेर कुनै फाइदा छैन। दुष्ट मानिससँग तर्क वितर्क गरेर पनि केही फाइदा छैन, किनभने त्यस्तो हरेक विवादको परिणाम चाहिँ के पनि हुँदैन, खालि झगडा मात्रै हुन्छ। प्रभुको दासले फाइदा रहित विवादहरूमा अल्झिन इन्कार गर्छ। त्यो फाइदा छैन भने ऊ हट्नुपर्छ त्यहाँबाट। अब यसको मतलब हरेक विवाद गलत हो भन्ने पनि होइन नि, फेरि त्यो पनि हामीले सन्तुलनमा बुझ्नुपर्छ। खाँटी शिक्षाको प्रतिरक्षामा बोल्नुपर्ने समयहरू पनि आउँछन् प्रियहरू। जस्तै जब प्रेरित 15 अध्याय पढ्नु भने त्यहाँ सायद पत्रुस भाइ एक दिन आइपुग्नुहुन्छ सिकाउँदै। त्यहाँ चाहिँ झुटा शिक्षाहरू थिए, यहुदीवादीहरू, जसले चाहिँ मुक्ति पाउनलाई अनुग्रहद्वारा विश्वास गरेर मुक्ति पाइने, तर खतना गर्नुपर्छ भनेर सिकाइरहेका थिए। अनि यस्ता व्यक्तिहरूसँग कडाकडी तर्क गर्न पावल यरुसलेम गएका थिए। अनि त्यहाँ ठुलो महासभा पनि बसेको थियो। प्रेरित 15 यहुदाले पनि आफ्नो पत्रको तेस्रो पदमा हामीलाई एउटा आज्ञा दिएका छन् कि हामीलाई विश्वास सुम्पिएको छ सङ्गालो, त्यसको निम्ति सङ्घर्ष गर्दै यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनेर आज्ञा दिएका छन्। त्यसैले खाँटी शिक्षा भनौँ, शिक्षाको खाँटीपनाप्रति भएको आक्रमणमा हामी चुप्पै लागेर बस्नुपर्छ भनेको पनि होइन।
विभिन्न माध्यमहरूबाट हामीले त्यसको जवाफ दिन सक्छौँ तरिकाले। अनि तर कुनै पनि विवाद, कुनै व्यक्तिसँग हामी आम्ने सामने बसेर विवाद उसले गर्दैछ अनि त्यहाँ चाहिँ मुक्ति र भक्तिको विषयमा केही पनि फल देख्दैन भने हामी अलग भइहाल्नुपर्छ। त्यसैले हामीले प्रश्नलाई नै होइन तर प्रश्नको चरित्रलाई र प्रश्न गर्नेको चरित्रलाई विचार गर्नुपर्छ। 24 पदमा दोस्रो कुरा हामी हेर्नेछौँ कि प्रभुको दासले झगडा गर्दैन। प्रभुको दासले झगडा गर्दैन। 24 पदमा भनेको छ अनि प्रभुको दासले झगडा गर्नु हुँदैन। शब्दहरू चाहिँ योभन्दा स्पष्ट हुन सक्दैन। यहाँ स्पष्ट छ प्रभुको दासले झगडा गर्नु हुँदैन। अब यहाँ के भन्न खोजेको भने कुनै पनि विवाद चाहिँ रिस, क्रोध, ठुलो स्वर, शारीरिकपनाले गरिएको विवादले कहिले पनि प्रभावकारी ढङ्गले सुधार गर्न सकिँदैन। सिकाउने र सुधार्ने काम चाहिँ जहिले पनि, यो याद राख्नुहोस् प्रियहरू, सिकाउने र सुधार्ने काम जहिले पनि तब मात्रै प्रभावकारी हुनेछ जब अर्को व्यक्तिले, जसलाई तपाईँ सिकाउँदै र सुधार्दै हुनुहुन्छ, त्यो व्यक्तिले तपाईँले उसलाई साँच्चै प्रेम गर्नुहुन्छ र उसको वास्ता गर्नुहुन्छ भनेर महसुस गर्छ। त्यसैले तपाईँ सिधै उसको सामना गर्न गएर तपाईँ गलत हुनुहुन्छ भन्दै औँला ठडाउनु भयो भने, तर उसको निम्ति साँचो वास्ता देखाउनु भएन भने, तपाईँले बाइबलीय शिक्षा नै उसलाई दिनु भए पनि, बाइबलीय तरिकाले कुरा नै गर्नुभयो भने पनि त्यो व्यक्तिले अवश्य नै तपाईँको कुरा लिन सक्दैन। त्यसैले तपाईँले विवाद नगर्ने मनसाय पक्का गर्नुपर्छ, आफ्नो निम्ति प्रार्थना गर्नुपर्छ, प्रभुसँग ठिक हृदयको निम्ति प्रार्थना गर्नुपर्छ, अनि मात्र त्यस्तो व्यक्तिसँग कुरा सुरु गर्नुपर्छ। होइन भने विवादहरूमा तपाईँ खिचिनु भयो भने सुधार्ने काम प्रभावकारी हुन सक्दैन। त्यसैले तपाईँले बिना विवाद, बिना उच्च स्वर र बिना क्रोध, भनौँ कुनै पनि शारीरिकपना बिना नै आफ्नो विश्वासलाई बलियो साथ प्रस्तुत गर्न सक्नुहुन्छ। घर परिवारमा पनि यही सिद्धान्त लागू हुन्छ। पति पत्नीले एकअर्काको बिचमा सुधार्नुपर्ने कुरालाई उच्च स्वर नगरिकन, विवाद नगरिकन, नरिसाइकन, शब्दहरूले आक्रमण नगरिकन पनि प्रभावकारी ढङ्गले गर्न सक्छन् अनि त्यही गर्नुपर्छ। यस्ता कुराहरू, यो उच्च स्वर, विवाद अनि शब्दहरूको आक्रमण, रिस, यी कुराहरू पाप हुन् अनि यी कुराहरू चाहिँ कहिले पनि बाइबलले प्रेमबाट आउन सक्दैन। हामी तेस्रो कुरा पनि हामी हेरौँ, प्रभुको दासले कोमलतापूर्वक सिकाउँछ। कोमलतापूर्वक सिकाउँछ। 24 र 25 पदमा के भनेछ भने प्रभुको दासले झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति के हुनुपर्छ? कोमल, सिकाउनमा सिपालु, सहनशील, विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने, सुधार्ने हुनुपर्छ। त्यसैले झगडाको ठिक विपरीत प्रभुको दासको व्यवहार चाहिँ यस्तो हुनुपर्छ। पहिलो कुरा कोमल हुनुपर्छ। यहाँ कोमल भनेको छ। यो शब्दलाई चाहिँ पावलले अर्को एक ठाउँमा प्रयोग गरेका छन्, पहिलो थेसलोनिके 2:7 अनि त्यो पदमा पावलले यो कोमल शब्दलाई कसरी जोडेको छन् भने, पावलले चाहिँ स्याहार सुसार गर्ने आमाले आफ्नो नानीहरूलाई स्याहार सम्भार गरे झैँ पावल पनि थेसलोनिकेहरूको बिचमा कोमल भएर रहेको कुरा बताएका छन्। सुधार गर्ने काम चाहिँ अलिक कडासाथ गर्नुपर्छ भन्ने हाम्रो विचार हुनसक्छ शारीरिक रूपमा, अनि अब कुनै समय त्यस्तो अवस्था पनि आउन सक्छ, अलिक कडा हुनुपर्ने अवस्था आउन सक्छ, अवस्था हेरेर हुन्छ, आवश्यक पर्न सक्छ। तर पावलले यहाँ के बताइरहेछन् भने अलिक कडा साथ सुधार्नु परे पनि हाम्रो मनसाय, हाम्रो मनोभाव चाहिँ कोमलतापूर्वक हुनुपर्छ। त्यसैले अब यहाँ परिवारमा पनि हामी यो कुरा लागू गर्न सक्छौँ। पतिहरूलाई प्रश्न, के तपाईँहरू आफ्नो पत्नीहरूलाई चाहिँ सुसार गर्ने आमाले चाहिँ कोमलतापूर्वक सुधार्ने गर्नुहुन्छ? बुबा आमाहरूले आफ्नो छोराछोरीलाई पनि त्यस्तै गर्नुपर्छ, पतिले पत्नीलाई त्यस्तै गर्नुपर्छ, कोमल। अर्को शब्द छ यहाँ सहनशील। सहनशील भनेको छ सिकाउन सिपालु, यो हामी अहिले पछि हेर्नेछौँ, तर यहाँ अर्को कुरा छ सहनशील। असल इच्छा राखेर, अब यहाँ एउटा कुरा विचार गर्नुहोस्, असल इच्छा राखेर, असल मनोभाव राखेर पनि अरूलाई सुधार्ने प्रयास गर्दा समेत मानिसहरूले चित्त दुखाउने अनि आफै पनि चित्त दुखाउन सक्छन् र हामीलाई पनि चित्त दुख्ने गरी अनि हामीलाई पनि चोट पुग्ने गरी शब्दहरू प्रयोग गरेर जवाफ फर्काउन सक्छन्। हो, तपाईँले असल गर्न खोज्नु भएको छ, असल मनोभाव राख्नु भएको छ, तर उनीहरूको जवाफ चाहिँ तपाईँको हृदयलाई घोच्ने खालको हुनसक्छ, तपाईँको अभिप्रायलाई झुट्टो आरोप पनि लगाउन सक्छ। अनि यो काम चाहिँ प्रभुको सेवा गर्नेहरूले राम्रै अनुभव गरेको हुन्छ। अनि तपाईँको कमी कमजोरीलाई खोतलेर तपाईँलाई तोड्न पनि खोज्छ,
तर प्रभुले के भन्नुहुन्छ नि, सहनशील हो। हामीलाई गलत व्यवहार गर्दा हामी अधीर भयौँ भने त्यो सुधार्ने कामको प्रभावकारिता गुम्न सक्छ। हामी सहनशील हुन सक्छौँ किनभने सहनशीलता चाहिँ हाम्रो शरीरको फल होइन, त्यो पवित्र आत्माको फल हो। प्रभु येशूले पनि अन्तसम्म नै सहनुभयो अनि हामीले पनि उहाँद्वारा सहनशील हुन सक्छौँ, सहन सक्छौँ। अर्को कुरा छ नम्रता। यहाँ 25 पदमा भनेको छ विरोध गर्नेहरूलाई नम्रता साथ। नम्रता भनेको चाहिँ कमजोरपना होइन, कमजोरी होइन। नम्र हुनु भनेको डरपोक हुनु पनि होइन। मूसा नम्र थिए, येशू नम्र हुनुहुन्थ्यो, पावल नम्र थिए, तर उहाँहरू कोही पनि डरपोक र कमजोर हुनुहुन्थेन। नम्रता भनेको आत्माको फल हो। गलाती 5:22। नम्रता भनेको चाहिँ अपराधमा पक्राउ परेको भाइलाई उठाउन चाहिने आत्मिक चरित्र। गलाती 6:1मा त्यही भनेको छ, तिम्रो मध्ये कोही अपराधमा पक्राउ पर्यो भने आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ। अब नम्रता भने के हो त? यो शब्दलाई, नम्रता भन्ने शब्दलाई चाहिँ अरू ग्रिकहरूले पनि सधाइएको घोडालाई जनाउन प्रयोग गर्ने गर्थे। सधाइएको घोडा, त्यो घोडा आफैमा बलियो र सामर्थ्य हुन्थ्यो, तरै पनि त्यो आफ्नो मालिकको पूर्ण अधीनतामा सुम्पिएको हुन्थ्यो। त्यसैले नम्रता भनेको आवश्यक पर्दा त्यहाँ कडा बोली गर्नुपर्ने अवस्था आउला। नम्रता त्यो भन्दै ऊ नम्र छैन भन्न मिल्दैन। नम्रता भनेको चाहिँ कस्तो हो भने एउटा नम्र व्यक्ति चाहिँ आफ्नो मालिकको इच्छामा पूर्ण रूपमा समर्पित, संवेदनशील हुन्छ। उसले आफ्नो बललाई, आफ्नो सामर्थ्यलाई आफ्नै बुद्धिले प्रयोग गर्दैन, तर मालिकको इच्छाअनुसार प्रयोग गर्छ। त्यो घोडा कमजोर भएको छैन, ऊ बलियो छ। अनि मालिकले उसलाई कति किलोमिटर दौडन लाउँछ, ऊ दौडन सक्छ, तर उसको बल चाहिँ नियन्त्रण गरिएको छ र मालिकको इच्छाअनुसार प्रयोग गरिएको छ। त्यसैले नम्र व्यक्तिले चाहिँ आफ्नै स्वेच्छाले काम गर्दैन, तर ऊ चाहिँ प्रभुको दास हो। नम्र व्यक्ति भनेको प्रभुको दास हो। उसमा बल छ, तर ऊ दास हो। र साथै अर्को चरित्र के चाहिन्छ भने सिकाउनमा सिपालु हुनुपर्छ भनेको छ। 24 पदमा नि भनेको छ सिकाउनमा सिपालु, अनि 25 पदमा भनेको छ विरोध गर्नेहरूलाई सिकाउने, सुधार्ने हुनुपर्छ। त्यसैले एउटा व्यक्ति, अब यहाँ ध्यान दिनुहोस् ल, अर्को एउटा महत्त्वपूर्ण कुरा हामी गर्दैछौँ। एउटा व्यक्ति कोमल हुन सक्छ, नम्र पनि हुन सक्छ, सहनशील पनि हुन सक्छ, तै पनि ऊ परमेश्वरको वचनमा रित्तो छ भने ऊ प्रभावकारी व्यक्ति हुन सक्दैन सुधार्ने काममा। किनभने मानिसहरूलाई हाम्रो चरित्र मात्र होइन, तर मुख्य गरी परमेश्वरको वचन देखाइनुपर्छ। पावलले यहाँ के भन्दैछन् भने प्रभुको दास चाहिँ सिकाउनमा सिपालु हुन्छ। 25 पदमा फेरि पावलले भनेको छन् सिकाउने, सुधार्ने हुनुपर्छ। अनि यो सिकाउने, सुधार्ने भन्ने शब्द चाहिँ यो ताडना भन्ने शब्दसँग बुझाउँछ। छोराछोरीको अनुशासन अनि ताडना भनेर पनि यसलाई प्रयोग गरिएको छ। यहाँ एउटा के सिक्छौँ भने छोराछोरीलाई पनि छडी मात्र लगाउनु तालिम होइन, उनीहरूलाई शिक्षा चाहिन्छ। त्यसरी नै सुधार गर्ने कामको मापदण्ड चाहिँ परमेश्वरको वचन हो। मलाई यस्तो लाग्छ, मेरो विचारमा तपाईँ गलत हुनुहुन्छ, हो यस्ता विचारहरूले कहिले पनि सुधार नसक्दैन। मेरो विचार र मलाई लागेको कुराको वेट, तौल चाहिँ 0 बराबर छ सुधार्ने काममा। तर परमेश्वरको वचन चाहिँ बोझिलो छ, त्यसको चाहिँ वेट छ, त्यसको तौल छ। त्यसैले मेरो विचार होइन, तर परमेश्वरको वचन प्रभावशाली छ। हिब्रू 4:12। मेरो विचारले होइन, तर परमेश्वरको वचनले एउटा कठोर हृदयलाई तोड्न सक्छ। घन जस्तै छ यर्मिया 23:29। आफ्नो विचारलाई बढावा दिने समस्यादेखि हामी होसियार हुनुपर्छ, प्रभुको दास। र चौथो कुरा हामी हेर्नेछौँ अन्तिममा, प्रभुको दासले प्रभुमा भरोसा गर्छ। यहाँ 25 पदको बिचदेखि के भनेको छ भने सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देलान् अनि शैतानका पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नका निम्ति कैदमा हालिएका छन्। अब 25 पदको र 26 पदको बाँकी भागले के सिकाउँछ भने सबै कुराहरू उहाँको निर्देशन अनुसार गर्ने जिम्मेवारी हाम्रो छ, हाम्रो जिम्मेवारी। तर अन्त्यमा उनीहरू भित्र अलौकिक काम गर्नुहुने त परमेश्वर नै हुनुहुन्छ। यहाँ यो व्यक्तिहरूलाई चाहिँ विरोध गर्नेहरू भनिएको छ। उनीहरू सत्यता मानिरहेका छैनन्, त्यसैले सत्यता मान्नु परेको छ। उनीहरूले पश्चाताप गर्नु खाँचो छ।
साथै उनीहरू शैतानको पासोमा छन्, शैतानको इच्छा पुरा गर्नका निम्ति कैदमा हालिएका छन्। अर्थात् यी व्यक्तिहरू चाहिँ हुमेनियस र फिलेटस जस्ता व्यक्ति भए पनि वास्तवमा यहाँ के देखिरहेका छौँ भने यहाँ आत्मिक युद्ध छ, त्यहाँ शैतान पनि छ अनि त्यहाँ परमेश्वर हुनुहुन्छ। उनीहरू शैतानको पासोमा छन् अनि परमेश्वरले उनीहरूलाई त्यहाँबाट होसमा ल्याउन सक्नुहुन्छ। यहाँ आत्मिक युद्ध छ। जहिले पनि सुधार्ने काममा हामीले शारीरिक आँखाले मात्र हेरेर पुग्दैन, त्यहाँ निरन्तर आत्मिक युद्ध चलिरहेको छ भन्ने देख्नुपर्छ। परमेश्वरको सहायता बिना हामीले शून्य सफलता हात पार्नेछौँ। मानिसहरूसँग कुरा गर्नुभन्दा पहिले हामीले परमेश्वरसँग सहायताको निम्ति कुरा गर्नुपर्छ, किनभने अवस्था जतिसुकै असम्भव देखिए पनि उनीहरूलाई पश्चाताप दिन परमेश्वर सक्षम हुनुहुन्छ। परमेश्वरको पवित्र आत्माले मात्र उनीहरूलाई कायल पार्ने काम गर्न सक्नुहुन्छ। त्यसैले सिकाउनमा सिपालु हुनुपर्छ। त्यहाँ विरोध गर्नेहरू छन् भने उनीहरूलाई शिक्षा दिन सक्ने हुनुपर्छ। अनि हामीले नम्रता साथ प्रार्थना सहित त्यो गऱ्यौँ भने सायद त्यो व्यक्ति बाँच्ला। तरै पनि मूर्ख र बेसमझको विवाद मात्रै छ भने हामी अलग हुनुपर्छ। अनि त्यस्तो व्यक्तिहरूसँग भेट भइहाल्यो भने पनि हामी झगडा गर्नु हुँदैन। हामी नम्रता साथ हाम्रो विश्वास बताइदिन सक्छौँ अनि आफ्नो बाटो लाग्न सक्छौँ। प्रभुले सहायता गर्नुभएको होस्। हाम्रो 2 अध्यायसम्मको अध्ययन यहाँ सकिएको छ। प्रभु इच्छामा आउने समयमा हामी 3 अध्याय सुरु गर्नेछौँ। हामी यहाँ अन्त गरौँ।